हेलो एन्ड नमस्ते तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा दैनिक हामीले हाम्रो लोकसेवा सपोर्ट युट्युब च्यानलमा एउटा भिडियो करेन्ट अफेयर्सको राख्ने गरेका छौँ र त्यसै अन्तर्गतको यो चौथो भिडियो रहेको छ हामीहरू च्यानलमा करेन्ट अफेयर्स सम्बन्धी भिडियोहरू समसामयिक गतिविधिहरूका भिडियोहरू दैनिक एउटा अपलोड हुने गर्दछन् यदि तपाईँहरूले थाहा पाउनु भएको छैन भने हेर्नुभएको छैन भने यसभन्दा अगाडि पनि हामीले तिनवटा भिडियो राखिसकेका छौँ र रा यस्तो भिडियोहरू दैनिक रूपमा हाम्रो च्यानलमा अपलोड हुनेछन् तपाईँहरू यदि हेर्न चाहनुहुन्छ नछुटाइकन हेर्न चाहनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन होला सब्सक्राइब गरेर छेउमै रहेको बेल पनि प्रेस गरेर नोटिफिकेसन अलमा राख्नुहोस् ताकि हामीले भिडियो राख्नु तपाईँहरूले नछुटाइकन हेर्न सक्नुहुनेछ तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ र आजको प्रश्नहरूतर्फ लाग्न चाहन्छु सुरुमा छ चा। विवादित दक्षिण चिन सागरमा तेल र ग्यास अन्वेन्सन सु। पुनः सुरु गर्ने राष्ट्र कुन हो फिलिपिन्स अर्को प्रश्न विश्व आघात दिवस कुन मितिमा मनाइन्छ सत्र अक्टोबर न्युजिल्यान्डको प्रधानमन्त्री पदको लागि दोस्रो पटक निर्वाचित हुने व्यक्ति को हुन् जेसिन्डा आर्ड्रेन हुन् ज्यासिन्दा आर्ड्रन रहेका छन् न्युजिल्यान्डको लागि दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित हुने व्यक्ति अर्को प्रश्न गरिबी उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस कुन मितिमा मनाइन्छ सत्र अक्टोबरमा मनाइन्छ सङ्घाई सहयोग सङ्गठनको मुख्यालय कुन सहरमा अवस्थित छ चा। बेजिङ चाइनाको बेजिङमा रहेको छ इजरायली संसदले कुन राष्ट्रसँग शान्ति सम्झौताको लागि सहमति जनाएको छ युएई क युएईसँग इजरायली संसदले शान्ति सम्झौताको लागि सहमति जनाएको छ बेपी कोलम्बो बेपी कोलम्बो स्पेसक्राफ्ट कुन ग्रह अध्ययन गर्नको लागि लन्च गरिएको हो मर्क्युरी अध्ययन गर्नको लागि मर्क्युरीमा रिसर्च गर्नको लागि बेपी कोलम्बो नामक स्पेसक्राफ्ट लन्च गरिएको छ हालसालै अर्को प्रश्न हालसालै ग्लोबल छेयर रिपोर्ट दुई कुन संस्थाले प्रकाशित गरेको थियो डब्लुएचओले प्रकाशित गरेको थियो चाबहार पोर्ट कुन देशमा अवस्थित छ इरान अन्तर्राष्ट्रिय स्तरमा गरिबी उन्मूलन दिवस कहिले मनाइयो अक्टोबर सत्रमा गरिबी उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष संयुक्त राष्ट्रसङ्घले अक्टोबर सत्रमा मनाउने गर्दछ अर्को प्रश्न कुन देशले प्यालेस्तिनी शरणार्थीहरूको लागि संयुक्त राष्ट्रसङ्घलाई दस लाख डलर हस्तान्तरण गर्यो भारतले अर्को प्रश्न अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस कुन मितिमा मनाइन्थ्यो पन्ध्र अक्टोबरमा मनाइन्थ्यो अर्को प्रश्न कुन देश पुनः अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको अध्यक्षको रूपमा निर्वाचित भएको छ भारत अर्को प्रश्न विश्व खाद्य दिवस कुन मितिमा मनाइन्छ सोह्र अक्टोबर अर्को प्रश्न हालसालाई सोह्रबाई जिन बेकोबले राजीनामा दिएका छन् उनी कुन देशका राष्ट्रपति थिए आलसालाई सोरानबाई जिन बेकोबले राजीनामा दिएका छन् उनी किर्गिस्तानका राष्ट्रपति थिए अर्को प्रश्न क्रिकेटर जोन आर रिडको निधन भएको छ उनी कुन देशका थिए न्युजिल्यान्ड अर्को प्रश्न एआइसिटिईले कुन कम्पनीमा विद्यार्थी र शिक्षकहरूको सशक्तिकरण गर्न सहयोग पुर्यायो माइक्रोसफ्टले अर्को प्रश्न कुन देशले दोस्रो कोरोना भाइरस विरुद्ध खोप इपिभ्याक कोरोना अनुमोदन गर्यो रसिया अर्को प्रश्न विश्व विद्यार्थी दिवस कुन दिनमा मनाइन्छ पन्ध्र अक्टोबर अर्को प्रश्न कुन देशले जापानलाई विश्वको सबैभन्दा स्ट्रङ पासपोर्टको लागि सहयोग मागेको छ न्युजिल्यान्डले जापानलाई विश्वको सबैभन्दा स्ट्रङ पासपोर्टको लागि सहयोग मागेको छ र आजको भिडियोमा प्रश्नहरू यति नै रहेका छन् तपाईँहरूलाई भिडियो कस्तो लाग्यो राम्रो लागेको छ भने सेयर गर्नुहोला र केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने चा तपाईँहरूले कमेन्ट सेक्सनमा गएर आफू मनमा लागेका कुराहरू त्यहाँ व्यक्त गर्न सक्नुहुनेछ र हामीलाई पनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने चा त्यसमा गएर दिन सक्नुहुन्छ र यदि तपाईँहरूलाई यी भिडियोमा अझै प्रश्नहरू बढाएर ल्याउने प्रश्नहरू थोरै भयो भनेको जस्तो लाग्छ भने पनि तपाईँहरू कमेन्टमा जानकारी गराउनुहोला र हामी पनि अर्को भिडियोदेखि एकदमै धेरै प्रश्नहरू समेट्नेछौँ र दैनिक रूपमा हामीले तपाईँहरूलाई समसामयिक विषयवस्तुहरू अपडेट दिइरहनेछौँ हामीले दैनिक रूपमा अपलोड गरेको करेन्ट अफेयर्स सिरिजको भिडियोहरू नछुटाइकन हेर्नुहोला एकदमै महत्त्वपूर्ण भिडियोहरू महत्त्वपूर्ण प्रश्नहरू समेटेर बनाइनेछ भन्दै यति बेल समय निकालेर यो भिडियो पुरा हेरिदिनु भयो तपाईँहरूको लागि धेरै धेरै धन्यवाद र अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु नमस्कार